Good morning, everyone. Good morning, sir. Good morning. Good morning, sir. Question number 1 को भइसकेको छ. अब हामी आज question number 2. Question number 2 मा के रहेछ? यो exercise 4.2 को question number 2. Question number 2. Draw rough diagram to illustrate the following. एउटा छ number A open curve अनि अर्को close curve. हामी के गर्नु पर्यो? हजुर के गर्नु? ड्र गर्नु पर्यो. कुरा बुझ्यो? Yes, sir. ल अब पहिला हामी ओपन डायग्राम ड्र गर्नु कि क्लोज डायग्राम गरौँ? ओपन गरिदिउँ है. नम्बर 2 को ओपन को स्केल युज गरौँ कि नगरौँ? गरौँ युज. स्केल युज गरौँ. प्रयोगको प्रयोग गरौँ. प्रयोग हैन. ओपन ल एउटा यहाँबाट स्टार्ट भयो. यहाँ हैन मलाई जता मर्जी लाग्छ त्यता. हेड र टेल नजोड्नु त ओपन भइहाल्यो. बुझ्यो? क्या सजिलो. अब अर्को क्लोज कर्भ. ल क्लोज कर्भ म सुरु गर्दैछु. यो चाहिँ टेल भयो. जहाँबाट स्टार्ट हुन्छ टेल. मैले भन्दै थिएँ नि घुमाएर ड्र गर्दै ल्याएर चाहिँ अब यो यसरी आयो यहाँबाट यसलाई फेरि गरेर यहाँ हेड एन्ड टेल जोड्नै पर्छ. त्यहाँदेखि चाहिँ के हुन्छ? क्लोज हुन्छ. कुरा बुझ्यो? Yes, sir. क्लोज भयो. ल भाइ बुझ्यो यो? Yes, sir. कति राम्रो यो क्लोज्ड. अब होमवर्क ल. यसमा होमवर्क चाहिँ कस्तो खालको भने नि म यहीँ लेखिदिन्छु है. यो चाहिँ भयो नानीहरूलाई होमवर्क. ड्र सच 10 क्लोज फिगर्स एन्ड 10 ओपन फिगर्स. 10 वटा क्लोज फिगर ड्र गर्नु पर्यो आफ्नै अनि 10 वटा ओपन फिगर ड्र गर्नु पर्यो. ल अब हामी क्वेसन नम्बर 3 कति अरे? Question number 3. क्वेसन नम्बर 3 मा चाहिँ के गर्नु भनेको छ? ड्र एनी पोलिगन एन्ड सेट इज इन्टेरियर. अब पोलिगन भनेको के हो म बुझाउँदैछु. ल पोलिगन भनेको चाहिँ एनी पोलिगन. पहिला म पोलिगन के हो बुझाउँछु. ल अब पोलिगन भनेको चाहिँ राउन्ड सेपको कर्भ हुँदैन. कुरा बुझ्यो? पोलिगन भनेको चाहिँ स्ट्रेट बुझ्दैछ? स्ट्रेट भनेको सिधा लाइन जोडिएर हेड एन्ड टेल जोडिएको हुन्छ. यो पोलिगन भयो. कुरा बुझ्यो? पोलिगन 4टा सिधा 3टा सिधाले पनि पोलिगन हुन्छ. त 2टा सिधाले चाहिँ पोलिगन हुन सक्दैन. यो क्लोज फिगर हुन सक्छ? सक्दैन नि त. हो कि भने त सक्छ कि सक्दैन? त्यही कति यो पोलिगन. कुरा बुझ्यो? पोलिगनमा चाहिँ सिधा लाइन मात्रै हुन्छ. यो पोलिगन हो किनभने यो 3टा सिधा छ. यो एउटा घुमेको छ. कुरा बुझ्यो? Yes, sir. घुमेको छ. बुझ्नु भयो भने म एउटा पोलिगन बनाउँछु. ल यहाँ नम्बर 3 एकर्डिङ टु द नम्बर 3. अब सुरु गरे है त. यो क्वेसन नम्बर 3 को एन्सरै भनौँ है. ल सुरु गरे. अब म डिक्चिक म्युजिक छैन. म म्युजिक मुखले लाउँदैछु. ल पेन्सिल छ तपाईँहरूकोमा? Yes, sir. इन्टेरियर भनेको चाहिँ सेट इच interior.
सेट इट्स इन्टेरियर भनिरहेको छ। हामी पेन्सिल दिउँ त, पेन्सिल। अच्छा पेन्सिल यहाँ रहेछ पेन्सिल। मैले पाएँ मैले पेन्सिल पाएँ। अब सेट गरौँ ल। बुझ्यो? पोलिगन बनाएर सेट गर्नु अरे। सेडिङ भने चाहिँ यसरी बाहिर कोर्नु भएन, टक्कै लाइनभित्र कोर्नु पर्यो। कुरा बुझ्यो? सेडिङ भनेको चाहिँ त्यस्तो हो। सेट गरेको मैले बाहिर निकाल्दैछु। एकदम भित्र कलरिङ गर्दाखेरि चाहिँ एकदम लाइन हेरेर यसरी भराउनु पर्यो। भराउनु पर्यो। कुरा बुझ्यो? गाइस भरियो? भरिएको छैन है? कति टाइम लाग्छ होला? 1 मिनेट। नानीहरूले बनाउँदाखेरि चाहिँ अलिक सानो सानो बनाउनु कि छिटो छिटो भरिन्छ ल। त्यो रड्डी खालको नबनाउनु है, फेरि राम्रो होस् है ल। अलिकति बाहिर निस्क्यो, बाहिर निस्क्यो भने के गर्नुपर्छ? इरेजरले मेटाइहाल्नु। इरेजर कति राम्रो छ कि खै पेन्सिल सक्न आँट्यो। पोलिगन बनाए अनि सेडिङ चाहिँ कहाँ गर्नु भनेको छ? खै बोल्दैन नि त। सेडिङ कहाँ गर्नु भनेको छ? अब म फर्केँ त। पोलिगन बनाए सेडिङ कहाँ गर्नु भनेको छ? सेडिङ इन्टेरियर कहाँ अरे? इन्टेरियर भनेको चाहिँ फिगर त भित्रभित्र मात्रै भनेको। कुरा बुझ्यो? नै राम्रोसँग ल। अब होमवर्क पाउँदैछ, म होमवर्क दिँदैछु। अब ल नम्बर 2 बाट क्वेसन होमवर्क के लेखेको छ? ड्र सच अदर 10 क्लोज पोलिगन एन्ड सेट इट्स इन्टेरियर भनेपछि मैले यहाँ कति साइडेड फिगर बनाएँ? हाउ मेनी? 6 साइडेड। नानीहरूले 3 साइडेड बनाउन सक्छ, 4 साइडेड बनाउन सक्छ, 5 साइडेड सिन्छ, 6 साइडेड, 7, 8, 9, 10 कति बनाउन सक्छ। कुरा बुझ्यो? 6 साइडेड त मैले गरिदिइहालेँ। नम्बर 2 को पनि भइसक्यो, 3 को भइसक्यो। मैले यहाँ 3 लेख्नुपर्छ होला यहाँ 3। कुरा बुझ्यो होइन? ल है आज यहाँबाट बिदा हुँदैछ र नम्बर 4 एन्ड अर्को नम्बर 4 एन्ड 5 को लागि चाहिँ अर्को भिडियो प्रतीक्षा गर्नुहोला। लिङ्क दिएको छ, लिङ्क क्लिक गरेर अर्को भिडियो तपाईँले त्यहाँबाट तपाईँले पाउनुहुनेछ। प्रतीक्षा गर्न ल। अल द भेरी बेस्ट।